जस्ट अब यो माछालाई चाहिँ मैले चामल सामान हालिदिनु पर्ने हुनेछ होइन, खतरा खान्छ यो। खतरा गरी खाइरहेछ कि जेस। सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई एनदर ब्लग। सो न्यू ब्लगमा यहाँलाई वेलकम छ। टक्कसँग लाएर अहिले चाहिँ बिहान भइरहेछ, बिहान जाडो जाडो अनि एकदम भइरहेछ। जस अहिलेसम्म आगो आगो ताप्दा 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 वाक्क भइसकेर अब चाहिँ हामीले सिधा यहाँबाट पोखरी जानुपर्ने छ। आज चाहिँ खास हाम्रो त्यहाँ परेवा चढाउने भन्नुहुन्छ मम्मीहरूले। टक्क हाम्रो भाइ छ यता चाहिँ होइन, हेलो भन्दै त हेलो, खै त हात निकालेर हेलो हेलो यस्तो यस्तो चाहिँ गर न, हेलो हेलो ल हेलो भनिसकेको छ सो ब्रदर हो। टक्कसँग लाएर अब चाहिँ मैले सिधा यहाँबाट पोखरीको लागि निक्लिनु पर्नेछ, जस्ट पूजा गर्नको लागि। मम्मीले पूजा गर्ने भन्यो भने चाहिँ जस्ट परेवाहरू चढाउनु पर्नेछ। टक्क यस्तो बजार एरियामा फाइनली आइसकेको छु। जस्ट चौकी यता छँदैछ, चौकी अनि प्लस यता मन्दिर र पोखरी चाहिँ यता छँदैछ। जस्ट हामीले चाहिँ अब सिधा त्यता जानुपर्ने छैन, जस्ट पहिला हामी यहाँ माथि त्यो पुजारी भएको ठाउँ यसो आम गरेर चाहिँ त्यहाँ यसो त्यो हुन्छ नि के त्यो पूजाको सामानहरू मिलाउनु जानुपर्नेछ माथि फर्स्ट अफ अलमा। अनि यहाँ चाहिँ मम्मी अगरबत्तीहरू किन्न जानुभएको छ, सुनसान जग्गा छ क्या, सुनसान जग्गा। टक्क हामीले यहाँ चाहिँ अब अगरबत्ती किन्नु पर्ने हुँदैछ। ए यो त्यो हाम्रो यता साउने हुनुहुन्छ, अगर भनिसक्नु भइसक्यो हाम्रो मम्मीले होइन। अनि आज चाहिँ हाम्रो लास्ट डे हो क्या इक्जामको पनि, जस्ट लास्ट डे, भोलि हुन्छ प्र्याक्टिकल चाहिँ। सो आज चाहिँ हामी रोसिदिने नै फाइनली, अनि त्यहाँदेखि त हामी फ्रिडम हो। सो त्यही हो, ऊ पनि मैसँग पढ्ने हो क्या, सँगै क्लासमेट। सिधा अब हामीले चाहिँ यहाँबाट पुजारी बाको घर जानुपर्ने हुँदैछ। हामी पुजारी बाको घरमा टक्कसँग आएर पनि अब चाहिँ हामी सिधा लाग्नु लागेको छौँ। पुजारी मेनको छोरा त्यहाँ छ होइन, बच सिनु भाइ टक्कसँग त हामीसँग जान्छ केटा। टक्क मैले चाहिँ बोक्नु परिरहेको छ अहिले होइन, तल पूजाको लागि यसो धुप धुवार गर्नको लागि त्यहाँ मम्मी जाँदै हुनुहुन्छ। ओ भाइ अब है ल पूजामा, हामी चाहिँ अब सिधा जानुपर्ने छ तल पोखरीमा। हामीले इन्ट्री हानिसकेको छ परेवा, यहाँ छ परेवालाई चारोहरू पनि व्यवस्था गरेको रहेछ अहिले चाहिँ। पोखरीको भ्यू यस्तो छ। टक्कसँग लाएर मैले चाहिँ यसलाई चाहिँ यहाँ अहिले राखिदिनु पर्ने हुनेछ होइन एकछिन, किनकि मैले भिडियो हान्नुपर्नेछ यता। माछा पनि वाउ निक्लिरहेको रहेछ र अहिले त फाइनल्ली माछाहरू। त्यस्तो छ, अरू मान्छेहरू पनि आएको रहेछ यहाँ परेवा चढाउनेहरू। जस्ट अब हामीले पनि यहाँ चढाउनु पर्नेछ होइन, परेवा यता छ। परेवा मैले उडाइदिएँ पटक, यहाँ बत्ती बालेको नि पूजा गर्दै हुनुहुन्छ त्यहाँ मम्मी। तिम्रो ब्लग भाइरल हुने भयो। लास्ट मैले चाहिँ अब यो चाहिँ त्यहाँ टक्कसँग यस्तो घुमाएर चाहिँ
त्यहाँ राखिदिनु पर्ने हुनेछ मैले यसलाई चाहिँ होइन त्यहाँ राखिदिनु के छ र फाइनली मैले गाडिदिइसकेँ त्यहाँ मम्मीले चाहिँ टक्कसँग त्यो परेवालाई चाहिँ उडाउनको लागि पूजा गर्दै हुन्छ माछा फेरि त्यहीँ नजिकै छ फेरि होइन छेउछेउमै त्यसलाई चाहिँ हामीले चामल दिएर छेउछेउमै बोलाइदिएको क्या आहा खै त्यति नै हो उडाइदिनु हो उडाइसक्नु रिबा जस्ट अब चाहिँ हामीले भित्र पूजा गर्नुपर्ने हुनेछ होइन फाइनली चल्ती अझै सकिसकेको छ भित्र गएर पूजा सुजा हान्नुपर्छ हामीले टक्कै जुत्ता चाहिँ हामीले यतै बाहिर खोल्नुपर्ने हुनेछ भित्र फाइनली जुत्ता सुत्ता खोले अब भित्र पस्ने हो यस्तै छ भित्र अब लाइन साइन पनि व्यवस्था छ है हिजो आज है जुत्ताहरू त्यस्तै छ घन्टी बजाइदिउँ न त होइन यहाँ चढाउनु पर्ने हुनेछ अब हामीले सिद्ध्याउनु लाग्यो लगभग लगभग भित्र पनि होइन अनि त्यो अरू त्यही हो यस्तो छ देउताहरू अब चाहिँ हामीले अगरबत्ती सल्काउनु पर्ने हुनेछ फाइनल्ली यस्तो गर्दै हुन्छ मम्मीले यस्तो रक्षा गर्नु पऱ्यो भने त भगवान् हामीलाई होइन खै त म एक दुईवटा मन गाडिदिन्छ है घुमाएर बाहिर घुम्नु जाने है बाहिर हाले क्या अस्ति कता सबैतिर घुमाउनु पर्ने रहेछ मैले म भित्रै राखिदिन्छु यता गाड्दै मैले जस्ट अब चाहिँ हामीले सिध्याइसक्यौँ यहाँ भित्र होइन पूजा सुजा गऱ्यो जस्ट अब मैले बाहिर निस्किनु पर्नेछ बाहिरी पूजा यतातिर गरिदिनु भयो पहिले चाहिँ हामीले पूजा सुजा गरिसकेर हिँडिसक्यो होइन फाइनली मन्दिरबाट अनि हामी सिधा पुजारी बाबा घर जाँदैछौँ त्यसपछि हामी जान्छौँ फाइनली घरतिर है म टक्कसँग ल्याएर त्यो पुजारी बाबा घर एकछिन बसेँ टक्कसँग ल्याएर होइन अनि त्यसपछि म हिँडिसकेँ फाइनली अगाडि बजार भयो यस्तो छ पछाडि टक्का टिका सिका लगाएँ मैले अनि मम्मी चाहिँ पछाडि आउँदै हुन्छ पछाडि अलिक म चाहिँ हिँडी हालेँ क्या त्यहाँ खासै धेरै पसिनँ कहाँ चल्नु पऱ्यो भनेर टक्का हिँडिहालेँ त्यही हो अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु सो अनि त्यही हो आजको भ्लगलाई चाहिँ मैले व्यवस्था गरिदिउँ जस्तो लाग्यो बाटोतिरै व्यवस्था हानिदिनु पऱ्यो सो होइन के अब घरमा के देखाइराख्नु त कति घर देखाइदिइराख्नु होइन त्यही भएर मैले आज बाटोतिर व्यवस्था हान्नुपर्ने छ भ्लगलाई चाहिँ सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो सो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला सो त्यही हो गाइज नयाँ हुन्छ सब्सक्राइब गरिदिनु त्यही हो बाई लभ यु